त्यो कर्केका लागि तिरो त्यो नागरिकले भने म दुःखमा परे भने म अप्ठ्यारामा परे भने राज्यले सहयोग गर्छ भने तर त्यही तिरेको करबाट विष्णु पौडेल जस्ता अपराधीका चोर छोराहरू उम्नी ग्रुप खडा गरेर देशको अर्थतन्त्रलाई कुम्ल्याउँछन् त्यहीँबाट सुकुम्बासी विष्णु पौडेल अरबौँको घर छोड्याउँछ त्यहीँबाट सुकुम्बासी विष्णु पौडेल बालुवाटारको जग्गा किन्छ यही राज्य केपी ओलीको खर्च यही प्रचण्डको तपाईँको 77 जना सुरक्षाकर्मी खर्च यही विष्णु पौडेलको अपराधी छोरो उम्नी काण्डमा घोटाला खर्च यही तपाईँको आइसके पछाडि यी शेरबहादुर देवाहरू यिनीहरूको खर्च त्यति मात्र भने यी सहसचिव उपसचिवले देख्नु भएको छ गाडी चढे करोडका पर पदहरू चढ्छन् 13 दिनको बच्चालाई काखी च्यापेर 10 किलो चामलका लागि धर धरी रोइरहेकी आमा त्यो दिदीको तपाईँको सारी र चोरो किनेको पैसाको कर यो देशमा त अपराध गर्यो भने ठुलो पद पाइँदो रहेछ भन्छ त्यसले त्यही शिक्षा सिक्छ नि के शिक्षा सिक्छ भोलि आउने हाम्रा युवा पिँढीलाई हाम्रो पछाडि आउने पिँढीलाई हामीले के शिक्षा दिने चोरी गर्यो भनेपछि मन्त्री पद खान पाइन्छ भन्ने अहिले विष्णु पौडेललाई मन्त्री बनाइएन भने प्रधानमन्त्री नै चयन हुन्छ कि त प्रधानमन्त्रीको पद छोड्न पऱ्यो कि त विष्णु पौडेललाई मन्त्री बनाउनु होइन भने संसदमा अविश्वासको प्रस्ताव भइहाल्छ ज्ञानेन्द्रजी स्वागत छ नमस्कार यति बेला शीतल निवासमा नयाँ मन्त्रीहरूको शपथ ग्रहण भइराखेको छ तपाईँ आफ्नो कार्यालयमा नियमित काम गरिराख्नु भएको छ मन्त्रीमण्डल पटक पटक फेरबदल भइराखेको छ अहिले पछिल्लो समय 4 जना मन्त्रीहरूले विभागीय जिम्मेवारी पाउनु भएको छ मन्त्रीमण्डल हेरफेरलाई कसरी लिनुभयो तपाईँले अब यो कस्तो भने यो यो आलु र गोबरको समिश्रण जस्तो भयो पहिलो कुरो पदका लागि मात्र मन्त्री भन्ने परम्परा रह्यो र तर मन्त्री बनिरहँदाखेरि स्वच्छ छवि भएका मान्छेलाई मन्त्री बनाउनु पर्थ्यो प्रधानमन्त्री छेउ तर त्यो काम देखिएन नेपाली समाज अब कता जाँदैछ त भोलि हामीभन्दा पछाडि आउने हाम्रा युवा पुस्तालाई यानि कि अहिलेकै पनि युवा पुस्तालाई हाम्रा पिँढीहरूलाई हामीले के शिक्षा दियौँ अपराधिक भयो भने मन्त्री पद खान पाइँदो रहेछ भनेर देखाउने अपराधिक पृष्ठभूमि भएका मान्छे यदि मन्त्री भएर त्यसलाई प्रोत्साहन गर्ने हो भने भोलि समाजले अपराध गर्छ कि गर्दैन अपराध के तपाईँको न्यूनीकरण बन्छ अपराधीको झन् मनोबल के हुन्छ उच्च हुन्छ अहिलेका मन्त्रीमण्डलमा विष्णु पौडेल एउटा अपराधी हुन् उनी अपराधिक पृष्ठभूमिबाट आएका हुन् उनले बालुवाटारको जग्गा प्रकरण काण्डमा सरकारी जग्गा किनबेच गरेका हुन् त्यसलाई अर्को रूपमा भन्ने भने चोरी भन्छ अर्को रूपमा अपराधी भन्छ उनी नेता भएर अख्तियार अनुसन्धानमा पनि उनका आफ्नै मान्छे थिए न्यायाधीश पनि उनका आफ्नै मान्छे थिए प्रहरी प्रशासन पनि उनका आफ्नै मान्छे थिए उनलाई पक्राउ गरिएन यदि त्यही बालुवाटारको जग्गा खरिद बिक्री गर्ने काण्डमा यदि कोही सर्वसाधारण नागरिक भइदिएको भए आज ऊ मान्छे तपाईँको जेलको पछाडि हुन्थ्यो देशको मन्त्री हुँदैन यो विष्णु पौडेललाई अहिले मन्त्री बनाएर सम्माननीय प्रधानमन्त्रीज्यूले के गर्नुभयो भने अपराधीहरूलाई संरक्षण गरेको अपराधिक अपराध गर्यो भने चाहिँ ठुलो पद पाइन्छ भन्ने एउटा शिक्षा दिनुभयो जुन शिक्षाले हाम्रो मुलुकमा 50-60 वर्षसम्म असर पार्न सक्छ राज्यको कुनै पनि निकायले विष्णु पौडेल जस्ता व्यक्तिहरूमाथि प्रश्न उठाएको छैन छानबिन गरेका छैन मुद्दा चलाएको छैन अपराधी भनेर करार गरेका छैन तपाईँ अपराधी भन्दै हुनुहुन्छ मैले भनेको होइन विष्णु पौडेलले स्वयं आफै स्वीकारे हो म चोर हो भनेर उहाँले स्वीकार पनि गर्नुभएको छ कारण कसरी भने सरकारी जग्गा मैले खरिद बिक्री गरेँ भनेर उहाँले त एउटा विज्ञप्ति नै निकाल्नु भएको थियो मैले किनेर पो सरकारी जग्गा लगेको फ्रीमा थोडी लगे भनेर उहाँको विज्ञप्ति आएको थियो नेपालका कुनै पनि सरकारी जग्गाको किनबेच गर्ने दुइटै अपराधी हो किन्ने पनि अपराधी हो र बेच्ने पनि अपराधी हो अनि अर्को कुरा भनेको कसलाई भन्ने अख्तियार अनुसन्धान आयोगमा उनकै मान्छे छन् जो अपराधी हो जो भ्रष्टाचार सबभन्दा बढी गर्यो भने कहिले पनि आफ्नो जीवनकालमा कुनै एउटा सरकारी कर्मचारीले आफ्नो कार्यकालभरि सबभन्दा बढी भ्रष्टाचार गर्यो भने पछि त्यो अख्तियारको पर हो भन्छ आयुक्त भन्छ यदि कुनै पनि कर्मचारीले कुनै पनि उसले तपाईँको विद्यार्थीले विद्यार्थीकालमा सबभन्दा बढी ढुङ्गामुढा गर्यो चोरी गर्यो बलात्कार गर्यो अनि उसले अलिअलि कानुन पढाएको छ भने त्यसलाई न्यायाधीश बनाउँछ अनि यदि कोही प्रहरीले कसैलाई तपाईँको आएर बिना कसर कोही मान्छेलाई दुःख दियो या फेक इन्काउन्टर गर्यो कोही मान्छेलाई तपाईँको निहत्या मान्छेमाथि तपाईँको हत्या गर्यो अनि चोरी गर्यो अनि तपाईँको आएर तस्कर गर्यो भने त्यो प्रहरी चाहिँ वरिष्ठ अधिकृत भएर सरकारबाट पुरस्कृत हुन्छ यो देशमा हामी जन्मिसक्यौँ अब यो देश जम्मा दुईवटा खेमामा बाँडिसक्यो एउटा भनेको सदाचारीको खेमा एउटा अपराधीको खेमा अहिलेको सत्ता र सरकार अपराधीको खेमाले चलाइरहेको छ अस्ति प्रधानमन्त्रीज्यूले एउटा पुरस्कार दिनुभयो राष्ट्रपतिले पुरस्कार बाँड्नुभयो त्यो एउटा बाहुहरू पुरस्कार बाँड्यो त्यो पुरस्कारमा अख्तियारका आयुक्तलाई पनि पुरस्कार दिए तर कुलमान घिसिङलाई पुरस्कार दिए त्यसैमा गोविन्द केसी पनि त सरकारी कर्मचारी हुन् उनलाई पुरस्कार दिइएन
तर त्यसमा कलाई दियो भने मानव बेचबिखनमा लागेका मान्छे चोरी भएका मान्छे अपराधिक पृष्ठभूमि भएका मान्छे अख्तियारका प्रमुख आयुक्त नवीन घिमिरे स्वयं तिनीले भ्रष्टाचारका मुद्दालाई तामेले मिलाएको केस छ उनी स्वयं अपराधी उनको सम्पत्ति आज पनि यदि छानबिन गर्ने हो भने उनी दोषी ठहर हुन्छ भने त्यस्ता मान्छेलाई पुरस्कार दिने ती मान्छे अख्तियार अब अहिलेका यहाँभन्दा अगाडिका कर्मचारी सबभन्दा भ्रष्ट आचरण भएको कर्मचारी को छ त्यसलाई खोजेर अब अख्तियारको भ्रम बनाउँछ यो देशमा अब यो किसिमको शासन व्यवस्था भयो अपराधीलाई मात्र अगाडि बढाउने एउटा परम्परा यदि बन्यो भने हामीभन्दा पछाडि आउने युवा पिँढीलाई या हामीभन्दा पछाडि आउने हाम्रा पिँढीहरूलाई हामीले के शिक्षा दिने नैतिकता भनेको यही हो विष्णु पौडेललाई ल भन्नुहोस् त अख्तियार अनुसन्धान आयोगमा स्वतन्त्र व्यक्ति नियुक्त गरेर देखाउनुहोस् विष्णु पौडेल 5-6 वर्ष दिएर जान्छ र एउटा न्यायाधीशलाई स्वतन्त्र न्यायाधीश हुन दिनुहोस् पार्टीबाट किन न्यायाधीश नियुक्ति गरे अरे लोकसेवा आयोगमा इक्जाम हुन्छ त्यहाँबाट पास गर्दै त्यसलाई बढुवा गर्ने सरुवा गर्ने अधिकार मन्त्री परिषदको छोडिदिनुहोस् न यहाँले सदाचारी र अपराधी दुईटा किताबको कुरा गर्नुभयो यदि सदाचारीहरूको सत्ता थियो भने विष्णु पौडेल यति बेला जेलमा हुन्थ्यो त्यसो भन्न खोज्नुभयो जेलमा मात्र होइन विष्णु पौडेल मात्र होइन विष्णु पौडेलको आसेपासे सारा जेलमा हुन्थ्यो अनि विष्णु पौडेललाई एउटा अर्को मुद्दा पनि त छ नेपाल चाइनाको व्यापार गर्ने र नेपालका ठुल्ठुला आयोजनाहरू लगेर अलपत्रमा पार्ने एक हिसाबले भन्ने हो भने आयोजना लिने त्यहाँबाट आएको रकम सीमित रकम खल्तीमा हाल्ने अनि आयोजना नै अलपत्र पार्ने दीपक भट्टको सहकर्मी हो अहिलेको अर्थमन्त्रीज्यू अब हुनेवाला अर्थमन्त्री विष्णु पौडेल उनैकै दाजु हुन् जो बारम्बार तपाईँको विभिन्न यो भ्रष्टाचारको कारणदेखि मुछिएका छन् सुशील भट्ट अहिले लगानी बोर्डको अध्यक्ष हुनुहुन्छ स्वयं विष्णु पौडेलकै छोराले ओम्नी खोलेर विष्णु पौडेल ईश्वर पोखरेल मिनबहादुर गुरुङहरू त हुन् यिनीहरूले ओम्नी ग्रुप खोलेर COVID-19 को बेला 2 रुपियाँको तपाईँले लगाएको मास्कलाई 52 रुपियाँ खरिद 48 रुपियाँ 39 रुपियाँमा खरिद गरेर देशमा तपाईँको भ्रष्टाचार हुँदायो 22 लाखको PCR मेसिनलाई 48 लाख हाले यहाँनिर 48 लाख हालेका छन् तपाईँको आइसकेपछि मैले त्यो एकपल्ट देखाएको थिएँ यो यति महँगो बनाएर देशको पुरै अर्थतन्त्र व्यवस्था लुटेको विष्णु पौडेल 2052 सालको सुकुम्बासी हुन् विष्णु पौडेल उनको लालपुर चाहिँ सुकुम्बासीको छ 2052 सालको तर अहिले विष्णु पौडेल नेपालको सबभन्दा नेताहरूको ठुलो एउटा आपा पनि इभन त्यो पनि कम्युनिस्ट नेताहरूको प्रचण्डभन्दा पछाडि सबभन्दा ठुलो आपा पनि सबभन्दा ठुलो घर महत्त्व बस्छ होइन त्यसो त एउटा सुकुम्बासीले पनि त प्रगति गरेर अर्थमन्त्रीसम्म बन्न सक्छ भन्ने उदाहरण त बन्नु भयो नि त होइन मेरो यस्तो उदाहरण यो मन्त्रीबाट कमाएको उनको स्रोत के हो त सोर्स अफ इन्कम के हो उहाँले कतै बिजनेस गरेर कमाउनु भएको छ भने त्यसमा हामीले कसैले पनि बिमाती राख्नुहुन्न उहाँ व्यापार गरेर कमाउन सक्नुहुन्छ या अर्को विकल्प के हुनसक्छ भने उहाँलाई यदि कसैले डोनेसन दिएर त्यो गरेको भने उहाँले डोनेसन देखाउनुपर्छ अहिले हाम्रो अभियान पनि त एक हिसाबले हामीले पनि त आफ्नै माथि हेर्नुपर्छ हाम्रो यो अभियान चलिरहँदाखेरि यो अभियान कसरी चलेको छ यो किन कहाँबाट चलिराखेको छ यो पनि त श्रोताहरूको जवाब हुनसक्छ नि हामीले त प्रश्न बताएका छौँ अहिले पनि तपाईँको यहीँ अफिसमै छ हामी यसरी देखाइराखेका छौँ यो खर्चहरूको फाइल हेर्नुहोस् यसरी छ हाम्रो यो कहाँबाट कति कसले गर्यो भन्ने छैन पुरै हामीले यसरी फाइल हेरिराखेका छौँ यहाँ तपाईँले प्रत्येकको हेर्न सक्नुहुन्छ खर्चको नाम सही विवरण सही डेट सही अब हाम्रो यो किन गरेका छौँ भने हो यस्तै विष्णु पौडेलको पनि हामीले त आफ्नो अभियन्ताहरूबाट कसैले 100 रुपियाँ कसैले 200 रुपियाँ कसैले 500 कसैले 1000 कसैले 20,000 कसैले 10,000 हामी अभियान यसरी चलाइराखेका छौँ हो यस्तै विष्णु पौडेललाई पनि कसैले डोनेसन गरेको हो भने मलाई यो मान्छेले डोनेसन गरेको हो भनेर त सरकारको निकायलाई भन्नुपर्छै पर्दैन तर उहाँले कहीँ पनि देखाउनु भएको छैन उहाँले व्यापारबाट आएर भने देखाउनु भएको छ किनकि उहाँ व्यापारै गर्नुहुन्न उहाँका छोराले ओम्नी भन्ने ग्रुप खोले जो ओम्नी ग्रुप आज पनि भ्रष्टाचारको मुद्दा अख्तियारमा छ नेपाली जनता रोइरहेको बेला कोभिडमा सारा जनता रोइरहेको बेला विदेशमा अलपत्र परिरहेको बेला खाना नपाएर सडकमा खाइरहेको बेला आँखाबाट तप्तप आँसु चुहाउँदै तपाईँको भातका गाँस हालेको देख्नु भएको छ नि तपाईँ पत्रकारहरूले देख्नु भएको छ नि मान्छेको मन रोएर मुटुर हुन्छ इभन हामीले चामल बाँड्दाखेरि स्वयम्भूमा तपाईँको जम्मा 13 दिनको सुत्केरी 13 दिनको सुत्केरी आँखाबाट आँसु तरेर झार्दै 10 किलो चामल उठाउन नसक्ने सुत्केरी आउँदाखेरि तपाईँको हामी कति रोयौँ होला त्यो अवस्थामा नेपालका नागरिक भइरहँदाखेरि राज्यबाट तिरेको कर विष्णु पौडेलको आफ्नो व्यक्तिगत सम्पत्तिबाट या केपी ओलीको व्यक्तिगत सम्पत्तिबाट या शेरबहादुर देउवाको व्यक्तिगत सम्पत्तिको हामीले कुरा गरेका होइन जनताले पाइ पाइ गरेर तिरेर किनभने विकास होला गरिबलाई राहत होला इभन त्यही सुत्केरी त्यही 13 दिने सुत्केरीले पनि एक पाकेट नुन किन्दाखेरि पनि कर तिर्छ
त्यही 13 दिने सुत्केरीले पनि तपाईको एक जोड कपडा किन्दाखेरि पनि यो राज्यलाई करते छ हजुर अब त्यही तपाईको आएर तपाईको बसपार्कमा आँखाबाट आँसु चौँदै थियो पानी परेको बेला हेर्नु भएको थियो त्यो सिन आँखाबाट आँसु र पानी बराबर भएको छ भातको गास हातमा लिँदा पानीसँग भात मिसेर खाने त्यो नागरिकले लगाएको कपडामा पनि कर यो राज्यलाई तिरेका छ त्यो नागरिकले लगाएको चप्पलमा कर तिरिएको छ त्यो नागरिकले काही पिसाब फेर्न गयो भने पनि कर तिरिएको छ त्यो कर केका लागि तिर्यो त्यो नागरिकले भने म दुःखमा परे भने म अप्ठ्यारामा परे भने राज्यले सहयोग गर्छ भने तर त्यही तिरेको करबाट विष्णु पौडेल जस्ता अपराधीका चोर छोराहरू उम्नी ग्रुप खडा गरेर देशको अर्थतन्त्रलाई कुम्ल्याउँछन् त्यहीँबाट सुकुम्बासी विष्णु पौडेल अरबौँको घर छोड्याउँछ त्यहीँबाट सुकुम्बासी विष्णु पौडेल बालुवाटारको जग्गा किन्छ तपाईँ सोच्नुहोस् न हाम्रो आपत्ति त्यहाँसँग उहाँहरूको व्यक्तिगत सम्पत्ति कति के गर्नु भन्ने होइन राज्यको तिरेको करको सदुपयोग हुनुपर्छ कहाँ गयो नेपाली नागरिकले हरेक वर्ष 8-9 खर्ब रुपियाँ कर तिर्छ त्यो करको सदुपयोग कहाँ भएको छ आज एउटा गाडी चढ्दाखेरि मलाई गाडीको मात्र कुरा गरेँ एउटा गाडी चढ्दाखेरि कुनै पनि नागरिकले 20 लाखको गाडीलाई 60 लाख कर तिर्छ त्यो पैसा कहाँ जान्छ बाटो यस्तो अवस्थामा छ र अनि अर्को भनेको कुनै एकजना तपाईँको यो नेपालमा कर जम्मा 2 प्रकारका हुन्छन् हेर्नुहोस् सर्वसाधारण नागरिकले बुझ्ने कुरा हो यो आज यो इस्यु किन अर्थमन्त्रीसँग जोडिरहेको छ भने अर्थमन्त्रीको काम भनेको करलाई सदुपयोग गर्ने हो एउटा प्रत्यक्ष कर हुन्छ एउटा अप्रत्यक्ष कर हुन्छ एउटा डाइरेक्ट ट्याक्स अर्को इन्डाइरेक्ट ट्याक्स नेपालमा प्रत्यक्ष कर जम्मा 25% हो जस्तै हाम्रो इन्कम ट्याक्स आय कर त्यो भनेको प्रत्यक्ष कर हो जम्मा 25% हो हाम्रो टोटल जिडिपीको तर 75% भनेको के हो हाम्रो अप्रत्यक्ष कर अनि प्रत्यक्ष कर भनेको धनीलाई मात्र लाग्छ गरिबलाई लाग्दैन जस्तै इन्कम कसैको 5 लाखभन्दा बढी छ भने त्यसलाई कर लाग्ने हो नि जस्तो कसैले लङ टर्म क्यापिटल गेन भन्छ अर्थात् तपाईँको नेपालीमा के भन्छ त्यसलाई पुँजीगत अर्थात् लाभांश त्यो भयो भने लाग्ने करलाई प्रत्यक्ष कर भन्छ त्यो त नेपालका धनीमानीलाई मात्र लाग्ने कर हो त्यो जम्मा 25% छ बाँकी 75% त गरिबलाई पनि लाग्छ जस्तै इन्डाइरेक्ट ट्याक्स कस्तो भने जस्तै एउटा यो कपीको पाना यो कपीको पाना त गरिबले पनि किन्छ धनीले पनि किन्छ यो कपी यदि भारतबाट आयो या विदेशबाट आयो भने भन्सारमा यो 10 रुपियाँको छ भने यसलाई 10 रुपियाँ कर लाग्छ 20 रुपियाँ हुन्छ यताबाट कस्टम भ्याट स्याट गरेर फेरि 10 रुपियाँ लिन्छ 30 रुपियाँ हुन्छ तर 30 रुपियाँमा पसलेले ल्यायो भने त्यो पैसा कतिमा दिन्छ हामीलाई त्यसले 40 रुपियाँमा बेच्छ तर त्यो पसलेले त तिरेन हामीले तिर्यौँ जम्मा हामीले 10 रुपियाँमा पाउने चिज कतिमा तिर्यौँ 40 रुपियाँ तिर्यौँ बाँकी 30 रुपियाँ कहाँ गयो यही राज्य केपी ओलीको खर्च यही प्रचण्डको तपाईँको 77 जना सुरक्षाकर्मी खर्च यही विष्णु पौडेलको अपराधी छोरो ओम्निकाण्डमा घोटाला खर्च यही तपाईँको आइसके पछाडि यी शेरबहादुर देवाहरू यिनीहरूको खर्च त्यति मात्र होइन यी सहसचिव उपसचिवले देख्नु भएको छ गाडी चढ्या करोडका पदहरू चढ्छन् रातो नम्बर प्लेटमा प्राडो फर्च्युन ल्यान्ड बिएमडब्ल्यू पनि आयो यस्ता गाडी चढेर हिँड्छ 11 लाख 10 लाखको मोटरसाइकल चढ्छ गाउँपालिकामा थाहा छ त्यो अहिले आएको लेटेस्ट मोटरसाइकल यो जनता यही जनताले तिरेको त्यही रत्न पार्कमा आँखाबाट आँसु चुहाउँदै खाने दाइले तिरेको कर हो त्यही स्वयम्भूमा तपाईँको आइसके पछाडि 13 दिनको बच्चालाई काखी च्यापेर 10 किलो चामलका लागि धर धरी रोइरहेकी आमा त्यो दिदीको तपाईँको सारी र चोरो किनेको पैसाको कर हो तर त्यो करलाई सदुपयोग गर्नुको सट्टा त्यो करलाई दुरुपयोग गरेर आज हरेक नागरिकलाई गरिब बनाइरहेका छन् हरेक ठाउँमा भ्रष्टाचार गरिरहेका छन् अपराध गर्नेको अपराधी चोर अपराधीलाई ल्याएर देशमा मन्त्री बनाएका छन् भने अब केपी शर्मा ओली यो देशको सबभन्दा ठुलो गुन्डा नायकी भयो कहाँ जान्छ भोलि तपाईँको छोराले के सिक्छ तपाईँको अहिले भर्खरै जन्मेको बच्चाले के सिक्छ ए बाबा भन्छ ए आमा भन्छ यो देशमा त अपराध गर्यो भने ठुलो पद पाइँदो रहेछ भन्छ त्यसले त्यही शिक्षा सिक्छ नि के शिक्षा सिक्छ भोलि आउने हाम्रा युवा पिँढीलाई हाम्रो पछाडि आउने पिँढीलाई हामीले के शिक्षा दिने चोरी गर्यो भनेपछि मन्त्री पद खान पाइन्छ भन्ने यो व्यवस्थाभित्रको यो कुरालाई अब हामीले सही ठाउँमा सदुपयोग गर्न जानुपर्छ तपाईँलाई थाहै रहेनछ जस्तो लाग्यो कि अघिल्लो पटक विष्णु पौडेल अर्थमन्त्री हुँदा जिडिपी सबैभन्दा माथि पुर्याउनु भयो ट्याक्स सबैभन्दा धेरै उठाउनु भयो कर्मचारीलाई धेरै खुसी बनाउनु भयो कर्मचारीहरू एकदम उत्साहित भयो विष्णु पौडेल अर्थमन्त्री हुँदा अनि निजी क्षेत्र एकदमै उत्साहित भयो सबैलाई सन्तुलनमा राखेर राज्य कोषको ढुकुटी बलियो बनाउन सक्ने व्यक्ति भनेकै विष्णु पौडेल हो भनेर प्रधानमन्त्रीले फेरि उहाँलाई रोज्नु भएको हो त्यतिखेरको उहाँको मन्त्रीमण्डल नहुँदाखेरि म पनि हेरिया पनि थिएँ हजुर उनीसँग मैले लामो समयसम्म हिँडेका पनि छु यिनीलाई त्यसलाई मैले 2 कुरा सोधेको थिएँ हजुर एन्टी डम्पिङ ट्याक्स भनेको के हो भने अलिक सोध्नुहोस् न तपाईँलाई त्यसको ब्रिफिङ गरौँ त्यो कसरी लाग्छ भनेर विष्णु पौडेलले त्यसको जवाब दिउँ मेरो एउटा च्यालेन्ज
एन्टी डम्पिङ ट्याक्स भनेको के हो? अनि कर्मचारी त खुसी भइहाल्छ नि, मजाले खाना दिएपछि, मजाले भ्रष्टाचार गर्न दिएपछि उठेको कर पनि त्यहीँ खाऊ भने चाहिँ कर्मचारी खुसी हुँदैन। अनि निजीहरू त मजाले खुसी हुन्छ नि, सरकारले करमा तपाईँको टाइट गरेन, सरकारले तपाईँको आएर कालोबजारी गर्दै बेच्न दियो भने अनि निजीहरू त खुसी नहुने कुरै छैन। विष्णु पौडेललाई एउटा जवाफ हो मेरो, एन्टी डम्पिङ ट्याक्स भनेको के हो र कसरी लागू हुन्छ र नेपालमा कसरी लागू गर्ने भनेर तपाईँ भोलि गएपछि सोध्नु होला। अनि यसको जवाफ माग्नु होइन, धेरैले आलोचना पनि गरे, आठ कक्षा पढेको मान्छेले पढाइको कुरा मैले पनि आलोचना गरे, पढाइको कुरा गरेकै छु। सोशल मिडिया संसारमा के हुन्छ भने संसारमा पढेर मात्रै सबै मान्छेले काम गर्न सक्दैन, पढेर पनि गर्छ। तर विष्णु पौडेलको चरित्रमाथि मेरो भनाइ गरायो, उनी असफल हुन् म भन्दिनँ, तर विष्णु पौडेल अहिले अपराधी हुन्, उनी बालुवाटारको काण्डमा उनी दोषी हुन्, अर्थमन्त्रीको लागि योग्य होइन, अर्थमन्त्री र कुनै पनि सांसद मन्त्रीको लागि नै योग्य होइनन् उनी। किनभने जस्तै उदाहरणका लागि तपाईँले चोरी काण्डमा तपाईँ पर्नुहुन्छ, यानी कि अरू कोही मान्छे पर्नुहुन्छ भने के तपाईँलाई सरकारी पद दिन्छ? के तपाईँ सांसद बन्न सक्नुहुन्छ? के तपाईँ मन्त्री बन्न सक्नुहुन्छ? तपाईँले त लर जेलमा हाल्छ नि त भने विष्णु पौडेल त त्यो चरित्रमा गयो नि त, भने क्यारेक्टरलेस भन्छ, चरित्रहीन भन्छ, उहाँ चरित्रहीनमा जानुभयो किनभने बालुवाटारको जग्गा काण्ड फर्काउने उहाँले काम गर्नुभएको होला। अहिले पनि ठुलो चुनौती छ उनी माओवादी, र त्यो चुनौतीको अब सामना गर्नुपर्छ। जस्तै अब देशको अर्थतन्त्र पुरै अहिले के अवस्थामा छ? डामाडोल अवस्थामा छ। आर्थिक वृद्धि दर तपाईँको पुरै शून्य अवस्थामा छ। 7% आर्थिक वृद्धि दर कायम गर्छौँ भनेर सरकारले ल्याएको बजेटमा अहिले तपाईँको 1% कायम गर्न सकेको अवस्था छ, पुरै डामाडोल छ। अनि अर्को कुरा के छ भने करिब करिब देशको अहिले तपाईँको ऋण भनेको यतिखेर कति छ? 13 खर्ब छ। अनि यतिखेर सरकारले बाहिरी ऋण र आन्तरिक ऋणलाई सरकारले के गर्न सक्नुपर्छ? परिचालन गर्न सक्नुपर्छ। अनि अर्को कुरा भनेको विदेशबाट आएका मान्छेहरू बेरोजगार भएर बसेका छन्, कृषिजन्य पदार्थ अर्थात् कृषि र उद्योगहरू तपाईँको के छ भने उत्पादन गर्न सकेका छैन, यिनीहरूले मार्केट लिन सकेको छैन, अनि बिचौलिया मात्र मोटाएको अवस्था छ। अनि 7 महिनादेखि कोभिडको कारणले गर्दा रिमिटान्स बन्द छ, यतिखेर ठुलो एउटा चुनौती छ। र नयाँ उद्यमी व्यवसायीहरू र नयाँ युवा र व्यवसायीहरूलाई र कृषकहरूलाई सरकारले सुरक्षा दिन सकेको छैन, ग्यारेन्टी दिन सकेको छैन। यो कुरा चाहिँ अब विष्णु पौडेललाई मेरो एउटा सुझाव, यो त गर्नुहुन्छ होला नि त उहाँले, होइन यो सुझावहरू यो गर्नुपर्छ। यदि यो गर्नु भएन भने देशको इकोनोमी पुरै डामाडोल अवस्था पुग्छ। अब तपाईँले विष्णु पौडेलको विषयमा जे जति तथ्यहरू सार्वजनिक गर्दै आउनु भएको छ, यी तथ्यको आधारमा उहाँले अर्थमन्त्रीको दोस्रो कार्यकाल मजाले सम्हाल्नु होला, नेपाली जनताले जे अपेक्षा गरेको छ त्यो पुरा होला भनेर तपाईँलाई विश्वास लाग्छ अलिअलि? मेरो यस्तो छ, मेरो अपेक्षा के छ भने यिनले अघिल्लो पटक पुरै अर्थतन्त्र मिलाए भने भूकम्प पीडितले आजसम्म पैसा पाएको छैन, के ढ्याड मिलाए, जायज कुरा के मिलाए, भूकम्प पीडितले आजसम्म पैसा पाएको छैन। राजनीति गर्ने एजेन्डा भएको छ नि त, राजनीति गर्ने एजेन्डा भयो, अरू विपक्षी दलका पार्टीले अनि के एजेन्डा मिलाए? जुम्लाको सडक विष्णु पौडेलले बनाएको हो। नेपालमा 2046 सालभन्दा पछाडि कहाँ कहाँ भन्यो त, महेन्द्र राजमार्ग यिनीहरूले बनाएको हो, अनि तपाईँले पहेँलो बिल्डिङ यिनले बनाएको हो, बिपी राजमार्ग त बन्यो नि, देशका 75 जापानले बनाइदियो, त्यो त प्रजातन्त्र आएपछि प्रजातन्त्र जापानले बनाएको, जापानको लगानीमा भयो यो, भने त कौशलधारको अहिले काठमाडौँको सडकमा यिनले बनायो भने भयो, त हेरेङ रोड पनि यिनले बनायो भने भयो, त पुरै चाइनाको यार्ड छ, चाइनाले बनाएको रेङ रोड, उता कोसोडारभन्दा उता अब त्यो जापानले बनाएको सडक छ, यिनले बनाएको नेपाल सरकारको बजेट बनाएको छ। अनि अर्को कुरो तपाईँले एउटा कुरो मैले आग्रह गरेँ, 2046 सालभन्दा पछाडि नेपालमा कतिवटा स्कुल बने, कतिवटा क्याम्पस बने, कतिवटा सडक बने, कतिवटा कल कारखाना बने, हिसाब किताब भन्नुहोस् त, 0। यो संसदीय व्यवस्था, यो व्यवस्था जबसम्म रहन्छ यस्तै अपराधिक चरित्र भएको मान्छेले सरकार सम्हाल्छ। अबको नागरिकको सोच भनेको व्यवस्था परिवर्तन, किनभने जनताबाट प्रत्यक्ष निर्वाचित अब कार्यकारी आउनुपर्छ यो देशमा। जस्तै उदाहरणका लागि तपाईँहरू, हामी जनतालाई के चाहिने? प्रधानमन्त्री केपी शर्मा ओली हुने या अन्य व्यक्ति होस्, तपाईँ हामीलाई केही पनि फरक पर्दैन, तर फरक कहाँनिर पर्छ भने त्यो प्रधानमन्त्रीले हाम्रो दैनिक जीवनलाई, स्वास्थ्य, शिक्षा, रोजगार जस्ता कुरालाई सम्बोधन गर्छ कि गर्दैन भनेर हामीलाई फरक पर्छ, त्यसको हामीले ग्यारेन्टी पाउँछ पाउँदैन भन्ने कुरा फरक पर्छ, व्यक्तिसँग होइन उहाँहरूले गर्ने कामसँग फरक पर्छ। 2046 सालभन्दा पछाडि स्वतन्त्रताका लागि भने, स्वतन्त्रताको भनेको के, नाङ्गै हिँड्नु स्वतन्त्रता होइन नि, अनि स्वतन्त्रताका लागि भयो होला मैले माने, निरङ्कुश थिएँ त्यो पनि मैले माने, तर विकासका हिसाबमा 0 भयो। अनि हामी नागरिकलाई के चाहिएको?
यदि हेटौडा टेक्सटाइल नेपालमा हुन्थ्यो, यदि हेटौडा टेक्सटाइल अहिले चलिरहेको हुन्थ्यो, बिरगन्जको चिनी कारखाना चलिरहेको हुन्थ्यो, बाँसबारी छाला उद्योग चलिरहेको हुन्थ्यो, अनि भिरकुटी कागज कारखाना चलिरहेको हुन्थ्यो, हेटौडा घिउ मिल चलिरहेको हुन्थ्यो, त्यसपछि बुटोल धागो उद्योग चलिरहेको हुन्थ्यो, यहाँनिर यस्तै 44-45 ठुल्ठुला संस्थानहरू चलेको भइदिएर आज नेपालको कोही एकजना दाजु कुवेतमा काम गर्न जानु पर्दैन, नेपालको एकजना युवा आज हुँदै हुँदै उठ चढाउनु पर्दैन थियो, आज विदेशी भूमिमा चर्को डिग्रीमा काम गरेर तप हुँदै घर आँसु पुस्दै घर श्रीमतीलाई फोन गर्छ, यो अवस्था हुँदैन थियो ओके भने. अनि अर्को कुरा भनेको शिक्षा र स्वास्थ्यमा व्यवहार गरे यिनीहरूले. 2046 अगाडि नेपालका 75 जिल्लामा अस्पताल बनाएको छ. यिनले के बनायो? एउटा अस्पताल बनाएको होइन, देख्नुभयो सरकारी प्राइभेट चाहिँ बनाएको जति पनि. अनि तपाईँको आएर एउटा गाविसमा एउटा माध्यमिक विद्यालय, सुगममा दुर्गममा तिनवटा गाविसमा एउटा माध्यमिक विद्यालय कसले बनाए? प्रचण्डले बनाए, यही केपी ओलीले बनाए, गिरिजा प्रसाद कोइरालाले बनाए, बनाएन यही निरङ्कुश पञ्चेले बनाएको हो, जसलाई यिनले निरङ्कुश भन्छ नि त्यसले बनाएको भनेपछि यिनीहरूभन्दा पञ्चेहरू नै ठिक रहेछ. मैले विकासको हिसाबमा पञ्चायत यिनीहरूभन्दा आकाश पातल फरक. एउटा निरङ्कुश शासन थियो, निरङ्कुश कसरी भन्न सकिन्छ? जनताबाट जितेन आउँथ्यो पञ्चायत, थोरै आफै टिका लगाएर आउँथ्यो, अनि विद्यार्थी भन्दा जनताबाट जिते हो टिका लगाएको, टिका लगाएर त आउँदैन भने के विकास भयो त्यो देशमा? हामीले के पायौँ त 2034-2039-2030 कुरा जोड्छौँ. तत्कालीन कोरिया, दक्षिण कोरिया, भर्खर भर्खर कोरिया बनेको थियो, त्यो दक्षिण कोरिया भोकमरीमा पर्दाखेरि नेपालले आर्थिक सहयोग गरेको छ, खाद्यान्न सहयोग गरेको कोरियामा. आज तपाईँ हाम्रो छिमेकी दाजुभाइ त्यही कोरियामा गएर तपाईँको टमाटर खेती गरेर बस्छ भने हामी कहाँ लिएर विकास भयो? अब पनि यही संसदीय व्यवस्था ठिक छ, यही नाङ्गो तन्त्र ठिक छ, गाउँको जो पनि तपाईँको नेता बन्ने हो भने चाहिँ नेताको फ्याक्ट्री खोली भइगयो त, कार्यकर्ताको फ्याक्ट्री खोलौँ न मजाले, फ्याक्ट्री अफ कार्यकर्ता, फ्याक्ट्री अफ नेता. त्यो फ्याक्ट्री कहाँ खोल्ने? क्याम्पसमा खोल्ने, यहाँ मर्छ नि ढुङ्गा हान्ने, गाडी चलाउने, पेस्तोल बोक्ने, यो चरित्र भएका मान्छेले अनि राजनीति गर्ने, अब फ्याक्ट्री चलाउनु. 12 लाख कार्यकर्ता छन्, 8 लाख कार्यकर्ता नेकपाका, 4 लाख कार्यकर्ता काङ्ग्रेसका, 2-3 लाख तपाईँको जसपाका छन्, सबै कार्यकर्ता गर्ने हो भने 18 लाख छन्. 18 लाख कार्यकर्ताको एकजना कार्यकर्ताको 3 जना परिवार हुन्छ, ल मान्नुहोस् 3 जना परिवारले भोट हाल्यो भने 54 लाख भोट आउँछ. तर अहिले नेकपाको सरकारको भोट कति हो? जम्मा 44 लाख. 80 लाख युवाले भोट हालेन, 58 लाख रेकर्डेड मान्छेले यो चुनावमा भोट हालेनन् भने जनताले भोट हालेको देखिन्छ, सिर्फ कार्यकर्ताले भोट हालेको देखिन्छ भने जनता कहाँ छ? यदि हिम्मत र दम छ, प्रत्यक्ष निर्वाचित कार्यकारी भयो भने यो समस्या हुँदैन. अपराधीलाई त मन्त्री बनाउन बनाउँदैन नि त प्रत्यक्ष कार्यकारीले, किन जनताबाट इलेक्टेड भएर आएको हुन्छ. अनि अहिले केपी शर्मा ओलीलाई मन नहुँदा नहुँदा बनाउनुपर्छ, किनभने वामदेवलाई तपाईँको प्रधानमन्त्री केपी शर्मा ओलीले सांसद किन बनाउनु भयो? कारण किनभने वामदेवलाई सांसद बनाइएन भने प्रधानमन्त्री पदै छैन हुन्छ. अहिले विष्णु पौडेललाई मन्त्री बनाइएन भने प्रधानमन्त्री नै चयन हुन्छ, कि त प्रधानमन्त्रीको पद छोड्नु पऱ्यो कि त विष्णु पौडेललाई मन्त्री बनाउनु, होइन भने संसदमा अविश्वासको प्रस्ताव भइहाल्छ. जसको ज्वलन्त उदाहरण प्रदेश नम्बर 7 का, यानि कि मेरो प्रदेशका मुख्यमन्त्री महेन्द्र बहादुर शाहीले भोगिसके भर्खर, भने संहिता आयो भनेर यति लामो नाक गर्थे त, के आएछ? उही प्रचण्डले भनेकै हुँदो रहेछ, त्यहाँ उही केन्द्रकै नेताले भनेको हुँदो रहेछ, संहिता आयो, यो नाटक. म अब अर्को एउटा विषय जोड्न चाहन्छु. पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले ओली प्रचण्ड र देउबाले 9 अर्बभन्दा बढी भ्रष्टाचार गरेका छन्, त्यसको प्रमाण मसँग छ, जहाँ पर्छ म बुझाउँछु, नत्र झुन्निएर मर्न पर्यो भने पनि तयार छु, मलाई फाँसी दिए पनि हुन्छ भनेर एउटा टेलिभिजन अन्तर्वार्तामा भन्नु भएको छ. देशको देश हजुर, त्यो त्यो यो विषय के रहेछ? तपाईँले त अलिकति अनुसन्धान गरिरहेको छ. यो अर्को देशको पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई, हजुर, बाबुराम भट्टराईका हरेक केही मुद्दाहरूमा हाम्रो विमति होला. उहाँ विकासवादी मान्छे हो, तर उहाँ एउटा जातीय कुरा अलिक ज्यादा उठाउनुहुन्छ, र अनि देशमा तपाईँको सबभन्दा अराजक भएर आउनुभएको मान्छे, हिंसा गरेर आएको मान्छे, पढे लेखेको मान्छे तर अपराधिक पृष्ठभूमिको मान्छे, त्यो पाटो अलग्गै छ. तर अर्को कुरा भनेको विकासका हिसाबमा बाबुराम भट्टराईले कोरेका योजना र खाकाका हिसाबमा उहाँ एउटा विकासवादी नेता हो, यसमा दुईमत छैन, र यसमा हामी फुल समर्थन गर्छौँ. र अहिले बाबुराम भट्टराईले यो जो भ्रष्टाचारको आरोप लगाएर देशको पूर्व प्रधानमन्त्री जस्तो मान्छेले म झुन्डिएर मर्छु नै भनेर अभिव्यक्ति दिएपछि त्यो कुरामा सत्यता छ, र यो कुरामा सत्यता भयो भने यसका लागि चाहिँ प्रधानमन्त्रीले होइन, त्यो अख्तियार भन्ने एउटा जनवस्तु छ नि, जिनिस, त्यसलाई जिनिस भनौँ हामी, त्यो अख्तियार भन्ने जिनिस सुतेर बसिरहेको छ, स्लिमिङ ट्याब्लेट खाएछ,
अनि त्यो अख्तियारको एउटा कर्मचारीलाई हामी कति तलब त्यसमा थाहा छ त हैन अलिकति एक्टिभ हो भने त लोकमान सिंह कार्कीको पारा भइहाल्छ नि हालत भइहाल्छ नि त्यो हालत पनि हुँदो रहेछ अनि अख्तियार स्लिपिङ ट्याब्लेट हो जस्तो अख्तियारको एउटा कर्मचारीलाई 100% भन्दा बढी भत्ता खान्छ थाहा छ एउटा नेपाल सरकारको साधारण कर्मचारी शाखा अधिकारीले महिनाको 30,000 खान्छ भने अख्तियारको कर्मचारीले 60,000 खान्छ अहिले 60 पनि छैन करिब 1,00,000 होला उनीहरू डबल भत्ता खान्छ केका लागि भने भ्रष्टाचार न्यूनीकरण गर्नु अनि एउटा देशको पूर्व प्रधानमन्त्रीले यत्रो आरोप लगाइरहँदाखेरि अख्तियारले अनुसन्धान गर्ने टिम बनाउनुपर्छ यो पर्दै अब त्यो अनुसन्धान बनाउने टिम यदि अख्तियारले बनाउँदैन भने अख्तियार भन्ने चिजै खारेज गर के काम एउटा प्रहरी बनाएका छौँ उदाहरणका लागि त्यो प्रहरीले सुरक्षा दिनुको सट्टा चोरी गर्छ भने त्यो पुलिसलाई त कारवाही गरे भयो नि यो अख्तियार भ्रष्टाचार नियन्त्रण गर्नलाई बनाएको अख्तियारले भ्रष्टाचारका संरक्षण गर्छ भने त्यो अख्तियारको काम छैन त्यही भएर हामीले के भन्यौँ संवैधानिक निकायमा राजनीतिक नियुक्त के गर बन्द गर राजनीतिक नियुक्ति अख्तियारको प्रमुख बन्न निर्वाचन आयोगको प्रमुख बन्न राजनीतिक नियुक्ति भयो भने हालत यस्तै हुन्छ विष्णु पौडेल चोरो भन्दा भन्दै पनि कारवाही नहुने पूर्व प्रधानमन्त्रीले भ्रष्टाचार गरेका छन् भन्दाखेरि पनि कारवाही नहुने यहाँ त यो त सामान्य कुरा हो वाइट बडीको स्वयं मैले फाइल लगेर गएको छ अख्तियारमा छानबिनै गर्दैन भने नसुने जस्तो कान बुझाहालेर है कस्तो क्या कस्तो चरित्र अनि यस्तो गर्दाखेरि यो देशका अङ्ग आज कानुन पनि बिक्रीमा छ यहाँ न्याय पनि बिक्रीमा छ प्रहरी बिक्रीमा अख्तियार बिक्रीमा साराका सारा एउटा झुन्ड बनेको छ यो झुन्डले यो देश पुरै सखाप पारिसक्यो अब नागरिक यदि साँच्चै देशमा रोजगारी चाहिने हो साँच्चै निशुल्क शिक्षा चाहिने हो र निशुल्क स्वास्थ्य चाहिने हो भने यो देशमा व्यवस्था अब परिवर्तन गर्नुपर्छ यो संसदीय व्यवस्था अन्तर्गत यदि म ज्ञानेन्द्र शाही यहाँ म ज्ञानेन्द्र शाही यहाँ अहिले जो समाजमा छन् कुलमान घिसिङहरू रवि लामी छानेहरू अनि हाम्रो रमेश खरेलहरू पनि हुनुहुन्छ उहाँहरू उहाँहरूलाई पनि मन्त्री बनाएर देखाउनुहोस् न फुटेको कौडी काम गर्न सक्दैन इभन मैले पनि गर्न सक्दिनँ केही पनि गर्न सक्दिनँ हामीहरू कारण किन गर्न सक्दैनौँ भनेपछि यो संसदीय व्यवस्थाले हामीहरूको व्यवस्थामाथि के गर्छ केही पनि कामै गर्न थियो हामी यही निष्कर्षमा पुगौँ प्रधानमन्त्रीले जतिपटक मन्त्रीमण्डल हेरफेर गरे पनि परिवर्तन गरे पनि हुनेवाला केही छैन रूप फेरिने हो व्यक्ति फेरिने हो कार्यशैली फेरिँदैन किनकि कार्यशैली परिवर्तन गर्न सक्ने खालका मान्छे छनौटमै परेनन् यही निष्कर्ष निकाल्दा हुन्छ होइन हाम्रो निष्कर्ष यही हो के निष्कर्ष हो भने व्यवस्था परिवर्तन भन्ने जस्तै अहिलेका दलहरूमा पनि सबै मान्छे त खराब छैनन् हजुर केही नेताहरू त धेरै राम्रा छन् यहाँ तपाईँको यस्तो पनि नेता मैले भेटेको छु नेकपाभित्रै है यस्ता नेताहरू मैले भेटेको छु कि बिचराको बिहान बेलुका खाने व्यवस्था छैन हजुर यस्तो सिर्फ सिद्धान्तको राजनीति गर्छ ती मान्छेहरू कहिले पनि माथि आउन सक्दैन उनीहरू जहिले पनि तल्लो फेरिफेरीमा बसेर काम गर्नुपर्छ आज पनि कङ्ग्रेसमा कति राम्रा मान्छेहरू छन् आज पनि ती अन्य दलहरूमा राम्रा मान्छे छन् नि तर ती राम्रा मान्छे कहिले पनि नेतृत्वमा आउन सक्दैन यो कारण किनभने संसदीय व्यवस्थाले आउनै दिँदैन अब यो व्यवस्थालाई अन्त्य गरेर तपाईँको नयाँ किसिमको व्यवस्था जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी यी मन्त्रालय किन छ यो यत्रो यो 800-900 सांसद छन् यो ठाउँ ठाउँमा प्रदेश सरकार छन् सबै खारेज गर्न किन चाहियो 100 सांसद भए 10 मन्त्रालय भयो भने देशलाई काफी हुन्छ किन यत्रो खर्च गर्ने 75,000 कर्मचारी किन चाहियो 20,000 कर्मचारी पनि यो देशको ह्यापरेट हुन्छ खर्च कटौती गरौँ देशको 13 बजेटमध्ये 9 बजेट त तपाईँको सरकारी खर्च हुन्छ अनि बल्ल देश विकास हुन्छ व्यवस्था परिवर्तन हुन्छ ज्ञानेन्द्रजी महत्त्वपूर्ण कुराकानी गर्ने अवसर मिल्यो धन्यवाद हस् धन्यवाद